आज म सार्वजनिक खरिद नियावलीमा भएको 13औं संशोधनमा के कस्तो व्यवस्था छ भन्ने बारेको एउटा प्रस्तुति लिएर उपस्थित भएको छु। उक्त प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने उक्त च्यानल सब्स्क्राइब गरेर भिडियो हेर्नुहोला। सार्वजनिक खरिद नियावली 2064 मा हालसम्म 13वटा संशोधन भइसके। पछिल्ला केही संशोधनहरू सम्झौताको म्याद थपसँग सम्बन्धित रहेर संशोधनहरू भएका छन्। यो सार्वजनिक खरिद नियावलीको यो 13औं संशोधन पनि सम्झौताको म्याद थपसँग सम्बन्धित रहेर गरिएको छ। सम्झौताको म्याद थप सम्बन्धमा अझ विशेष गरेर निर्माण व्यवसायीहरूको म्याद थप निर्माण कार्यको म्यादसँग सम्बन्धित छ। अब आशा छ यो 13औं संशोधनले अहिलेसम्म भएका क्रोनिक कन्ट्र्याक्टहरू सम्पन्न गर्नमा यसले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। अब म यो सम्झौताको म्याद थप सम्बन्धी हालसम्म साबिकको व्यवस्था के थियो र 13औं संशोधनले के सम्बोधन गर्न खोजेको छ ती कुराहरू प्रस्तुत गर्दछु। सार्वजनिक खरिद ऐनको दफा 56 मा सम्झौताको अवधि थप सम्बन्धी व्यवस्था गरिएको छ। उक्त दफाको उपदफा 1 मा के भनिएको छ भने खरिद सम्झौतामा उल्लेख भए बमोजिम हुनेछ। जुनसुकै कन्ट्र्याक्टहरूको पनि म्याद थप सम्बन्धी व्यवस्था खरिद सम्झौतामा उल्लेख हुन्छ र त्यही उल्लेख भए अनुसारै म्याद थप हुन्छ भनेर उपदफा 1 मा भनिएको छ। त्यस्तै उपदफा 2 मा काबु बाहिरको परिस्थिति, सार्वजनिक निकायले उपलब्ध गराउनु पर्ने कुरा उपलब्ध गराउन नसकेमा वा अन्य मनासिब कारणबाट खरिद सम्झौताको अवधि नबढाइ नहुने भएमा सम्झौता प्राप्त गर्ने व्यक्तिको निवेदन बमोजिम अधिकार प्राप्त अधिकारीले तोकिएको आधारमा अवधि बढाउन सक्ने व्यवस्था उपदफा 2 मा छ। भनेपछि साधारणतया भन्दा काबु बाहिरको परिस्थिति र अन्य कारणहरूले खरिद सम्झौताको अवधि नबढाइ नहुने अवस्थामा सम्झौता गर्ने व्यक्तिको निवेदन प्राप्त हुनु पर्यो। त्यो निवेदन प्राप्त भएपछि तोकिएको आधारमा, अब तोकिएको आधार के हो त भन्दा साधारणतः तोक्ने भनेको नियावलीमा हो। त्यो हुँदा खरिद सम्झौताको म्याद थप कसरी गर्ने भन्ने नियावली सार्वजनिक खरिद नियावलीमा यस सम्बन्धी व्यवस्था गरिएको छ। त्यो नियम कतिमा छ त भन्दा सार्वजनिक खरिद नियावलीको नियम 120 मा खरिद सम्झौताको अवधि थप गर्न सकिने व्यवस्था छ। अब यो 13औं संशोधनले यही नियम 120 लाई संशोधन गरेको अवस्था हो। अब 120 मा के छ त भन्दा उपनियम 1 मा साबिकमा भएको व्यवस्था के हो त भन्दा ऐनको दफा 56 बमोजिमको अवस्था परि खरिद सम्झौता बमोजिमको काम त्यस्तो सम्झौताको अवधिभित्र पुरा गर्न नसकिने भएमा सम्बन्धित निर्माण व्यवसायी, आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदाताले कारण खुलाई खरिद सम्झौताको म्याद सकिनुभन्दा कम्तीमा 21 दिन अगावै निर्धारित अवधिको कार्य सम्पादन जमानत, बीमा र पेशकी सम्बन्धी जमानत तथा संशोधित कार्यतालिका सहित आवश्यक प्रमाण कागजात संलग्न गरी सम्बन्धी सार्वजनिक निकायमा अवधि थपको लागि निवेदन दिनुपर्ने। अघि ऐनको दफा 56 को उपदफा 2 मा तोकिएको आधारमा म्याद थप गर्ने, त्यसको लागि सम्झौता प्राप्त गर्ने व्यक्तिको निवेदन प्राप्त गर्नुपर्ने भनिएको थियो। त्यसैले अब नियावलीको नियम 120 को उपनियम 1 मा अब यी कुराहरू के त भन्दा निर्धारित अवधिको कार्य सम्पादन जमानत, बीमा र पेशकी सम्बन्धी जमानत। निर्धारित भनेको के हो त भन्दा कार्य सम्पादन जमानत पर्फर्मेन्स बन्ड कति पिरियडको चाहिन्छ त भन्दा कन्ट्र्याक्ट पिरियड प्लस 13 महिनाको। त्यस्तै इन्सुरेन्स पोलिसी कन्ट्र्याक्ट पिरियड प्लस 13 महिना अवधि भएको। त्यसपछि पेशकी सम्बन्धी जमानतको अवधि भनेको पेशकी फर्स्योट गर्ने अवधि तोकिएको अवधिमा प्लस 1 महिना बढीको यी डकुमेन्टहरू पेश गर्नु पर्यो। त्यसपछि संशोधित कार्यतालिका र म्याद थप गर्नुपर्ने आवश्यक कागजातहरू यी पेश गर्नुपर्ने भनेर साबिकमा भनिएको थियो भने अहिले 13औं संशोधनले के गर्यो त भन्दा यो उपनियम 1 मा यो निर्धारित अवधिको कार्य सम्पादन जमानत, बीमा र पेशकी सम्बन्धी जमानत
तथा भन्ने वाक्यांशलाई हटाएको छ, एडिट गरेको छ। अब यसको आशय यो होइन कि यो डकुमेन्ट नचाहिने हो त अब भन्ने होइन। अब निवेदन दिँदाको बखत म्याद थपको लागि निवेदन दिँदाको बखत संशोधित कार्यतालिका र आवश्यक कागजात प्रमाणहरू म्याद थप गर्नुपर्ने प्रमाण सहित निवेदन चाहिने थपको लागि निवेदन दिनु पर्यो। निवेदन दिँदाको अवस्थामा यी डकुमेन्टहरू पर्फर्मेन्स बन्ड, त्यसपछि इन्सुरेन्स पोलिसी र एडभान्स पेमेन्टको चाहिने ग्यारेन्टी चाहिने साथसाथै कागजात संलग्न नगरे पनि हुने भयो। तर निर्णय गर्ने अधिकारीले जब म्याद थपको निर्णय गर्छ त्यति बेला यी डकुमेन्ट हेरिन्छ। अहिले यो 13औं संशोधनले के गर्यो त भन्दा यो वाक्यांश हटायो भनेपछि निवेदन दिँदाको बखत यी डकुमेन्टहरू पेश नभए पनि हुने भयो भन्ने अर्थ भयो। त्यसपछि साबिकको उपनियम 2 जुन छ त्यसलाई एज इट इज राखिया छ। 13औं संशोधनले यसलाई केही छोएको छैन। त्यो भनेको उपनियम 1 बमोजिम निवेदन प्राप्त भएपछि सम्बन्धित अधिकार प्राप्त अधिकारीले सो सम्बन्धमा आवश्यक जाँचबुझ गर्न वा गराउन सक्नेछ। त्यसरी जाँचबुझ गर्दा वा गराउँदा देहाएको अवस्था देखिएमा बोलपत्र स्वीकृत गर्ने अधिकारीले अवधि र कारणको लागि म्याद थप गर्न सक्नेछ। कस्तो कस्तो अवस्था भन्दा कमा सम्बन्धित सार्वजनिक निकायले निर्माण व्यवसाय, आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदातालाई सम्झौता बमोजिममा उपलब्ध गराउनु पर्ने कुरा उपलब्ध नगराएको कारण, एनको दफा 66 क बमोजिम कागजात झिकाइएको कारणबाट काममा ढिलाइ भएको। अब कुनै सम्बन्धित चाहिने तालुक विभाग कार्यालयहरूले, मन्त्रालयहरूले अथवा ओभरसाइटिङ एजेन्सीले कुनै डकुमेन्ट झिकाइदियो छानबिनको लागि भने त्यो कारणले काममा ढिला भएको अवस्था हो भने, त्यस्तै विपद वा अन्य काबु बाहिरको परिस्थितिको कारण सम्झौता बमोजिमको काम हुन सक्ने अवस्था नभएको हो भने यी अवस्थाहरू सिर्जना भएको अवस्थामा यी देखियो जाँचबुझ गर्दा भने बोलपत्र स्वीकृत गर्ने अधिकारीले अवधि यति अवधि भनेर अवधि खुलाउनु पर्यो र के कारण हो कारण सहित उल्लेख गरेर म्याद थप गर्न सक्ने भयो। यो नर्मल कन्डिसनको कुरा भयो। त्यसपछि साबिकमा उपनियम 3 मा के थियो त भन्दा उपनियम 2 बमोजिम जाँचबुझ गर्दा सो नियम बमोजिमको अवस्था नभएको तर खरी सम्झौता बमोजिमको काम समयमा सम्पन्न नहुने भएमा नियम 121 बमोजिम पूर्व निर्धारित क्षतिपूर्ति लिने गरी पूर्व निर्धारित क्षतिपूर्ति तिर्नुपर्ने अधिकतम अवधिसम्म बोलपत्र स्वीकृत गर्ने अधिकारीले म्याद थप गर्न सक्नेछ भन्ने उपनियम 3 साबिकको व्यवस्थालाई अहिले 13औं संशोधनले यसलाई हटाएको छ। अब हटाएपछि के अर्थ लाग्न सक्छ त भन्दा अब नियम 121 मा क्षतिपूर्ति तिर्नुपर्ने व्यवस्था छ। 121 मा क्षतिपूर्ति कति बेला तिर्नुपर्छ त भन्दा अब सम्बन्धित पक्षकै लापरवाहीको कारणले काममा ढिला भएको हो, अघि उल्लेख गरिएका कारणहरू छैनन् भनेदेखि उसलाई हर्जाना तिराउन सक्ने व्यवस्था छ। 121 नियममा हर्जाना कति तिराउनु पर्छ त भन्दा 0.05% अफ द कन्ट्र्याक्ट अमाउन्ट पर डे छ र म्याक्सिमम कन्ट्र्याक्ट अमाउन्टको 10% तिर्ने हो। त्यतिसम्म तिरेर चाहिने त्यो अवधि, त्यो तिर्ने अवधि भनेको कति दिन हुन आउँछ त भन्दा 200 दिन हुन आउँछ। 200 दिनसम्म हर्जाना तिराएर म्याद थप गर्न सक्ने, त्यसपछि कन्ट्र्याक्ट क्लोज गर्नुपर्ने भन्ने आशय पहिलाको उपनियम 3 ले थियो। अब यो उपनियम हटाइयो 13औं संशोधनले। अब यो हटाएपछि अब के हो त, हर्जाना लाएर म्याद थप्नलाई अनन्तकालसम्म थप्न पाइने हो त, त्यो अर्थ लाग्न सक्छ। तर पक्कै पनि त्यो आशय होइन। स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा अब टर्मिनेसन अफ कन्ट्र्याक्टमा एउटा फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्टमा एउटा क्लज के छ भने म्याक्सिमम पूर्व निर्धारित क्षतिपूर्ति तिर्ने अवधिसम्म काम सिद्धिएन भने कन्ट्र्याक्ट टर्मिनेट गर्न सक्ने भन्ने त्यो कन्ट्र्याक्टको एउटा क्लज छ अहिलेको स्ट्यान्डर्ड बिड डकुमेन्टमा। त्यो क्लजले समात्छ भन्नुको अर्थ 200 दिनपछि कन्ट्र्याक्ट टर्मिनेट गर्न सकिन्छ। यदि अब स्ट्यान्डर्ड बिड डकुमेन्टै चाहिने अब रिभाइज गरियो र हर्जाना तिरेर काम जति समयमा नि सम्पन्न गराउन सक्ने भन्ने व्यवस्था आएछ भने त्यसको अलग हो, नभए अन्यथा यसलाई यो नियम हटाए पनि, यो नियम उपनियम हटाए पनि हामीले साधारणतः के बुझ्नुपर्छ त भन्दाखेरि 200 दिनभन्दा बढी भयो भने कन्ट्र्याक्ट टर्मिनेट गर्न सकिन्छ। अब यदि 2-4 दिन अथवा 1-2 महिना केही त अब काम सम्पन्न हुन सक्छ भन्ने लाग्छ भने त्यसलाई कन्सिडर गर्न सकिएला। तर अब 13औं संशोधनले यो उपनियम 3 चाहिँ हटाएको अवस्था हो। त्यसपछि 4 एजिटिज छ।
उपनियम 1 बमोजिम परेको निवेदनका सम्बन्धमा बोलपत्र स्वीकृत गर्ने अधिकारीले यस नियम बमोजिमको म्याद थप सम्बन्धी कारबाही प्रक्रिया खरिद सम्झौताको अवधिभित्र टुङ्ग्याउनु पर्नेछ। 21 दिनभित्र म्याद सिद्धिनुभन्दा 21 दिन अगाडि नै उसले निवेदन दिनु पर्यो। त्यो 21 दिनभित्र के गरिसक्नु पर्यो त भन्दा सम्झौताको अवधि सम्बन्धी निर्णय टुङ्ग्याउनु पर्यो। र उपनियम 5 पनि एजिटी छ, खालि त्यो उपनियम 3 हटाएको कारणले वा 3 भन्ने चाहिने ओड चाहिँ हटाएको छ। उपनियम 2 बमोजिम म्याद थप गरिएकोमा म्याद थप गर्ने अधिकारीले सोको विस्तृत विवरण सहितको प्रतिवेदन एक तहमाथिको अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। त्यसपछि साबिकको उपनियम 6, 7, 8, 9, 10, 11, 12 यो 13औं संशोधनले हटाएको छ। यी हटाएको कुराहरूलाई मैले विस्तृत रूपमा वर्णन गर्न चाहिन। अब यी उपनियमहरू सान्दर्भिक भएनन्, माथिको व्यवस्थाले गर्दा यी सबै हटेका छन्। त्यसपछि उपनियम 13 लाई एजिटिज राखिया छ। उपनियम 13 मा के छ त भन्दा यस नियम बमोजिम म्याद थपको कारबाही प्रक्रिया समयमा नटुङ्ग्याउने र म्याद थप भएका खरी सम्झौताको कार्यप्रगतिको अनुगमन, मूल्याङ्कन र कारबाही समयमै नगर्ने सम्बन्धित पदाधिकारी वा कर्मचारीलाई तालुक निकायले 6 महिनाभित्र प्रचलित कानुन बमोजिम विभागीय कारबाही गर्नुपर्नेछ। यसलाई अब पदाधिकारीहरूलाई, सम्बन्धित पदाधिकारीलाई जिम्मेवार बनाएको हो, त्यस अर्थमा चाहिँ लिनु पर्यो। अब यो विशेष व्यवस्था मूल नियमावलीको नियम 120 क मा संशोधन। मूल नियमावलीको नियम 120 क को सट्टा द्याएको नियम 120 क राखिएको छ। अब यो 13औं संशोधनले गर्न खोजेको जुन साबिकको चाहिँ 120 क को खरी सम्झौताको अवधि थप सम्बन्धी विशेष व्यवस्था जुन थियो, त्यो विशेष व्यवस्थालाई हटाएर अहिले अब मेन चाहिँ 13औं संशोधनको मकसद चाहिँ अब यो विशेष व्यवस्थामा राखिएको छ। अब यो सबै हटाएको र अब नयाँ 120 क खरी सम्झौताको अवधि थप सम्बन्धी विशेष व्यवस्था भनेर राखिएको छ। अघिको चाहिँ जुन सुरुमा पेश गर्ने डकुमेन्टहरू भनेर त्यो सबैलाई त्यसमा छोइएको छ। अब तर यसमा चाहिँ यो विशेष गरेर निर्माण व्यवसायसँग सम्बन्धित मात्रै छ। यो खरी सम्झौताको अवधि थप सम्बन्धी विशेष व्यवस्था निर्माण व्यवसायीहरूसँग मात्रै सम्बन्धित छ। यसमा चाहिँ सप्लायरहरू र परामर्शदाताहरूसँग सम्बन्धित यो छैन। अब यो के छ त विशेष व्यवस्था? यसमा उपनियम 1 मा नियम 120 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो नियम प्रारम्भ हुँदाका बखत प्रचलित कानुन बमोजिम म्याद थप भई चालु रहेका अथवा म्याद सकिएका अथवा म्याद थप हुन नसकेका तर खरी सम्झौता बमोजिमको काम चालु रहेका, खरी सम्झौतामा डिजाइन परिमार्जन भएको कारणले हुन सक्छ, बजेट अपुग भएको कारणले हुन सक्छ, निर्माण स्थलको उपलब्धता हुन नसकेको कारणले हुन सक्छ, समयमा भुक्तानी हुन नसकेको कारणले हुन सक्छ, त्यस्तै निर्माण सामग्रीको अभाव भएको हुन सक्छ अथवा निर्माण स्थलमा प्राकृतिक विपद परेको लगायतको कारणबाट सम्झौता बमोजिमको अवधिभित्र सम्पन्न हुन नसकेको वा काम सम्पन्न हुन सक्ने अवस्था नदेखिएका यी सम्पूर्ण खरी सम्झौताको हकमा त्यस्ता आयोजनाको निर्माण व्यवसायले पेश गरेको कार्यतालिका बमोजिमको कुन कुन काम के कस्तो कारणले हुन नसकेको हो सबैको पुष्टाइ चाहियो। त्यसपछि कार्य सम्पन्न लाग्ने अवधि खुलाउनु पर्यो र संशोधित कार्यतालिका चाहियो। त्यसपछि म्याद थपको कारण थप आर्थिक दायित्व नगर्ने, थप आर्थिक दायित्व म लिन्न भन्ने प्रतिबद्धता सहित यो नियम जारी भएको मितिले 30 दिनभित्र निवेदन दिनु पर्यो सम्बन्धित निर्माण व्यवसायीले। त्यो दियो भने उक्त कार्य सम्पन्न गर्न लाग्ने वास्तविक अवधि थप गरेर पहिला यकिन गर्नु पर्यो, यकिन गरेर थप गरेर कार्य सम्पादन जमानत, बिमा र पेशकी सम्बन्धी जमानतको अवधि कायम रहेको सुनिश्चित गरेर जसले बोलपत्र स्वीकृत गरेको त्यो अधिकारीले म्याद थप गर्न सक्ने व्यवस्था यो विशेष व्यवस्थामा गरिएको छ। अब यो नियम जारी कहिले भयो? 2080 फागुन 21 गते राजपत्रमा प्रकाशित भएको छ। यसको 30 दिन पुग्ने अवधि भनेको 2080 चैतको 20 गते हो। त्यो 20 गतेभित्र निवेदन दिइसक्नु पर्यो। अब अघि चाहिने निवेदनको साथमा कार्य सम्पादन जमानत, बिमा र पेशकी सम्बन्धी जमानत पेश नगरे पनि हुने अवस्था थियो। तर अब स्वीकृत गर्ने बेलामा यिनीहरूको अवधि कायम रहेको सुनिश्चित गर्नु पर्यो। अब यहाँ कन्फ्युजन के हुन सक्छ? अवधि त्यो बेलासम्म कायम भए हुने हो कि भन्ने हुन्छ, तर अब त्यो होइन। कार्य सम्पादन जमानत भनेको के हो त भन्दा जहिले पनि कन्ट्र्याक्ट पिरियड प्लस 13 महिनाको हुनुपर्छ।
इन्सुरेन्स पोलिसी पनि कन्ट्र्याक्ट पिरियड प्लस 13 महिना हुनुपर्छ। पेस्की जमानतको अवधि पेस्की फरसोट गर्ने अवधिभन्दा 1 महिना बढीको हुनुपर्छ। यो चाहिँ हेर्नै पर्ने हुन्छ। यो हेरेर उसले चाहिँ नि अब जुन डकुमेन्टहरू पेश गर्छ त्यसको आधारमा जसले बोलपत्र स्वीकृत गरेको छ त्यो बोलपत्र स्वीकृत गर्ने अधिकारीले थप्न सक्यो। अब कति थप्ने भन्ने कुरा चाहिँ नि अब जस्टिफाई हुनु पर्यो। उसले चाहिँ नि के कारणले ढिला भएको त्यो भएपछि त्यो जस्टिफाई हुने गरेर म्याद थप गर्ने बोलपत्र स्वीकृत गर्ने अधिकारीले म्याद थप गर्न सक्ने व्यवस्था भयो। अब उपनियम 2 मा के भनियो भने उपनियम 1 बमोजिमको निवेदन प्राप्त भएमा सम्बन्धित अधिकार प्राप्त अधिकारीले उपनियम 1 बमोजिम पेश भएको कार्यतालिका जाँच गरी आवश्यक देखिएमा परिमार्जन गरी पुनः पेश गर्न सम्बन्धित निर्माण व्यवसायीलाई निर्देशन दिन सक्नेछ। अब जाँचबुझ गर्दाखेरि उसले दिएको कार्यतालिकामा केही चेन्ज गर्नुपर्ने भयो भने निर्देशन दिनु पर्यो। निर्माण व्यवसायीले पुनः पेश गर्न लगाउनु पर्यो। उपनियम 3 मा उपनियम 1 बमोजिमको म्याद थप सम्बन्धी निर्णय उपनियम 1 बमोजिम निवेदन प्राप्त भएको 30 दिनभित्र गरिसक्नु पर्यो। अब यो चाहिँ राजपत्रमा सूचना प्रकाशित भएको मितिले 1 महिनाभित्र निवेदन पाइसक्नु पर्यो। निवेदन दिएको चाहिँ मितिले 1 महिनाभित्र निर्णय गरिसक्नु पर्यो। यसरी समयमा नै म्याद थप सम्बन्धी निर्णय नगर्ने पदाधिकारी वा कर्मचारीलाई तालुक निकायले प्रचलित कानुन बमोजिम विभागीय कारबाही गर्नुपर्ने व्यवस्था पनि फेरि उसले त्यहाँ उल्लेख गरेको छ। 4 मा यस नियम बमोजिम थप गरिएको म्यादको पूर्व निर्धारित क्षतिपूर्ति लिइने छैन भनेर स्पष्ट बनेको छ। त्यसपछि 5 मा उपनियम 1 बमोजिमको अवधिभित्र सम्बन्धित निर्माण व्यवसायीले सम्झौताको अवधि थपको लागि निवेदन नदिएमा वा यस नियम बमोजिम थप गरिएको अवधिसम्म पनि निर्माण कार्य सम्पन्न नभएमा खरी सम्झौताको अन्त्य गर्नुपर्नेछ। अब निवेदनै दिएन भने सो त अन्त भयो। अब निवेदन दिएर एकपटक थपिसकेपछि फेरि पटक पटक थप्न मिलेन है। यस नियम बमोजिम थप गरेको अवधिसम्म पनि निर्माण कार्य सम्पन्न भएन भने त्यस अवस्थामा पनि कन्ट्र्याक्ट अन्त्य गर्नुपर्छ भनेर उपनियम 5 ले भन्यो। 6 मा उपनियम 5 बमोजिम खरी सम्झौता अन्त भएमा सार्वजनिक निकायले ऐनको दफा 63 बमोजिम सम्बन्धित निर्माण व्यवसायीलाई कालो सूचीमा राख्न लेखी पठाउनु पर्नेछ। जब चाहिँ काम सम्पन्न नभइकन खरी सम्झौता अन्त भयो भने त्यस्तो अवस्थामा ब्ल्याक लिस्टमा राख्नलाई लेखेर पठाउनु पर्यो। यसको अर्थ अब चाहिँ कुनै पनि कन्ट्र्याक्टहरू अब क्रोनिक भएका कन्ट्र्याक्टहरू सबै क्लोज हुन्छन् भन्ने आशय देखिन्छ। 7 मा उपनियम 1 बमोजिम थप गरिएको अवधिमा पेश भएको कार्यतालिका बमोजिम निर्माण कार्य भए नभएको सम्बन्धमा सम्बन्धित मन्त्रालयले अनुगमन गर्नुपर्ने व्यवस्था भन्यो। 8 मा उपनियम 1 बमोजिम थप गरिएको अवधिको गणना म्याद थप सम्बन्धी निर्णय भएको मितिबाट कायम हुनेछ। अब जुन म्याद थप गर्ने यति समय थप गर्ने भनेर जुन निर्णय हुन्छ त्यो निर्णय लागू हुने दिन भनेको जहिले निर्णय हुन्छ त्यो मितिबाट कायम हुन्छ। सो मितिसम्म व्यतीत भइसकेको अवधि स्वत थप भएको मानिन्छ। माइलस्टोन तोकिएको आयोजनाको हकमा आयोजनाको म्याद थपसँगै आवश्यकता अनुसार माइलस्टोन समेत परिमार्जन गर्न सकिने व्यवस्था छ। हस्, 13औं संशोधनले गरेको व्यवस्था यति नै हो। हस्, धन्यवाद। मेरो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला।